वान नेसन वान रेसन कार्ड आएर आज यति साह्रो गुमराह गरिँदैछ कि गाउँको लाटा सिधा मान्छेलाई तपाईँहरूले 3 रुपियाँ किलो पाउँदैछ चामल, त्यो त 3 रुपियाँ चामल त वान नेसन वान रेसन कार्ड नहुँदा पनि पाइरहेको थियो नि। बिपिएल कार्डमा सबैले पाइरहेको थियो नि 35 किलो चामल। यो नयाँ कुरो कुनै पनि छैन। त यो कुरो गाउँको मान्छेलाई भिडियो गरेर त्यो भिडियो प्रसारण गर्नु होइन। हामीले राखेको प्रश्न गाउँलेले त्यो नपाओस्, वान नेसन वान रेसन कार्डको सुविधा उसले नपाओस् भनेको होइन। हाम्रो सरकार, जनताले चुनेको सरकारलाई हामीले यो भन्न चाहेको कि भारतको जति पनि कानुनहरू सिक्किममा ल्याइँदा, प्रवेश गराइँदा जुन विधानसभाको भूमिका हुन्छ त्यो छैन भनेको हामीले। र सबैले राजनीतिक पार्टीले धारा 371 एफ 371 एफ सबैले भन्छन्, तर जनता अन्यलमा छ। आज पनि 40 वर्षमा यो 371 एफ को महत्व के हो, विशेषता के हो, यसको अडेसो के हो भन्ने कुरो जानकारी भएको छैन। नमस्कार, गुड आफ्टरनुन। आजको यो भेटवार्तामा उपस्थित हुनुभएका समस्त सिक्किम प्रेस क्लबका मित्रगण, भाइहरू, बहिनीहरू सबैलाई हार्दिक स्वागत जनाउँदै, विशेष गरी आजको यो सिक्किमे नागरिक समाजको एउटा एक्जिक्युटिभ कमिटीको सभा बैठक बसेको थियो यही गान्तोकमा। र विशेष गरी 5 तारिक अगस्तको दिन हाम्रो प्रथम सिक्किमे नागरिक समाजको तर्फबाट जुन तपाईहरू मार्फत सिक्किमे जनतालाई जुन हाम्रो कार्यक्रम घोषणा भयो र त्यसलाई फलोअप दिँदै आजको एक्जिक्युटिभ कमिटी समीक्षा सभा बसेको थियो। र विशेष गरी आजको सभामा आजको दिन विश्व अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा समस्त सिक्किमका युवा समाजलाई, युवा जमातलाई सिक्किमे नागरिक समाजको तर्फबाट धेरै धेरै शुभकामना एवं बधाई टक्राउँदै र हामी उहाँहरूलाई हाम्रो तर्फबाट पनि एउटा शुभ सन्देश दिन चाहन्छौँ कि यो मातृभूमि सिक्किम र सिक्किममा भएको जो विशेष संवैधानिक प्रावधानहरू र हाम्रो इतिहासहरू, यी सबै कुरोलाई तपाईहरूले आत्मसात गरेर, राजनीति धेरै नै भयो, भइ नै रहने विषय हो, तर सर्वप्रथम आफ्नो मातृभूमिको अथवा आफ्नो समाजको दायित्व तपाईहरूले बुझिदिनुपर्छ। र सँगसँगै दायित्व मात्रै नभएर यो मातृभूमिप्रतिको तपाईहरूको सोच, सामाजिक व्यवस्थाप्रति हरेक परिस्थितिमा तपाईहरूको भूमिका के रहन्छ, यी सबै कुरोलाई तपाईहरूले समावेश गरेर आजको यो अन्तर्राष्ट्रिय युवा दिवसमा यो दिवसको महत्त्व बुझ्दै तपाईहरूले पनि अगाडि लानुहुनेछ। र सँगसँगै सिक्किमे नागरिक समाजले पनि तपाईहरूमाथि ठुलो भरोसा राखेको छ कि आउँदो दिनहरूमा सिक्किमका युवा भाइ बहिनीहरूले सिक्किमप्रति र सिक्किमको जम्मै संवैधानिक सुरक्षाहरूप्रति जागरुक भएर आफ्नो आफ्नो भूमिका निभाउनुहुनेछ भन्ने हाम्रो तपाईहरूलाई अनुरोध र हाम्रो एउटा आस्था तपाईहरूमा सिक्किमे समाज, सिक्किमे युवाप्रति आस्था राखेका छौँ। र यसरी नै अगाडि बढाउँदै आजको सभाले विशेष गरी हामीले यो संस्थालाई अब एउटा लोगो तपाईहरूको अगाडि हामी चाँडै तपाईहरू पत्रकार महोदय अगाडि ल्याएर त्यसलाई अनभेल गर्नेछौँ अर्को भेटमा। र हाम्रो एम्स एन्ड अब्जेक्टिभ के हो, किन आउनु पर्यो सिक्किमे समाज नागरिक भन्ने एउटा तपाईहरू मार्फत जनता जनार्दनलाई बताउन चाहन्छौँ कि सिक्किममा हामी भारतमा प्रवेश गरेको 46 वर्ष बित्यो। धेरै सरकारहरू बने, धेरै सरकारहरूले जनताको अगाडि विशेष गरी सिक्किमले पाएको हक अधिकार अथवा संवैधानिक वाचाबन्धन अडानहरूलाई सबैले अक्षुण्ण राख्छु, एकदम त्यसलाई कुनै प्रकारको तरलीकरण हुनु दिने छैनौँ भन्ने जुन प्रकारको
सबैले चुनाव या चुनावको अगाडि आफ्नो घोषणापत्र विभिन्न पत्रपत्रिकाद्वारा उहाँले घोषणा गर्नुभएको छ, जनसम्बोधनहरूमा पनि गर्नुभएको छ। तर 46 वर्ष पुग्दाखेरि आज हाम्रो जो भारतमा हामी विलय गर्दाको 26 अप्रिल 1975 मा जब भारतमा हामी प्रवेश गर्यौं, त्यस बखत भारतको संसदले सिक्किमको लागि अलगै संवैधानिक प्रावधान, स्पेशल प्रोभिजन धारा 371F जो दिएको थियो, त्यसलाई टाइम एन्ड अगेन तरलीकरण हुँदै गयो र हुँदै जाँदाखेरि यसपालि एउटा घटना जुन वान नेसन वान रासन कार्ड सम्बन्धी आयो, आउँदाखेरि यो ठुलो अहिले सिक्किमे समाजमा तर्कको विषय बनेको छ। आज विभिन्न पक्षले हाम्रो यो नागरिक समाजको पहललाई दोस्याउने पनि गरेको छ विभिन्न तहबाट, र हाम्रो अडान उहाँहरूले बुझ्नु पनि जरुरी छ। र आजकै सभामा यो कार्यक्रमलाई अझै उजागर गर्दै हामीले मेम्बरशिप ड्राइभ, अनलाइन ड्राइभ गर्ने हामीले निश्चय गर्यौं, जो चाहिँ फ्री अफ कस्ट हुनेछ र त्यसमा कोही पनि इच्छुक व्यक्तिले जसले सिक्किमलाई माया गर्छ, जसले सिक्किमलाई आफ्नो मातृभूमि ठानेको छ, ती सबै मानिसले अनलाइन रेजिस्ट्रेसन गरेर उहाँहरूले रेजिस्टर गर्नु, त्यो पनि हामी चाँडै तपाईहरुको अगाडि प्रस्तुत गर्नेछौँ। र जो जतिले पनि आज सत्तारूढ पार्टीका होस् या त विपक्षी पार्टीकाहरू किन नहुन्, उहाँहरू समर्थक हुँदाहुँदै पनि विभिन्न राजनैतिक पार्टीका कार्यकर्ताहरूले जुन प्रकारको एउटा चासो यो सिक्किमे नागरिक समाजलाई देखाएको छ, उहाँहरूले विभिन्न सोशल मिडिया मार्फत व्हाट्सएप, मेसेन्जर, इन्स्टाग्राम, टेलिग्राम दुनियाँ तर्फबाट जो प्रकारले उहाँहरूले हामीलाई हौसला दिनुभएको छ हाम्रो व्हाट्सएप ग्रुपहरूमा, र उहाँहरूले चाहनु पनि हुँदैछ कि झट्टै कसरी हामी तपाईहरुसँग यो पञ्जीकरणमा आउनु भन्ने कुरो, जुन चासो सत्तारूढ पार्टी होस् या विभिन्न विपक्षी पार्टी होस्, उहाँहरूको त्यो चाहना देख्दाखेरि हामीले यो चाँडोभन्दा चाँडै हामीले यो अनलाइन रेजिस्ट्रेसन अफर हामी सबैलाई दिने आजको सभाले निश्चय पनि गर्यो। र ती सबै व्यक्तिहरू विशेषलाई, ती सबै कार्यकर्ता जो पनि पार्टीमा हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो संस्थाप्रति जुन चाहिँ विश्वास एउटा भावना देखाएर उनले हामीसँग सम्पर्क राख्नु किन चाहनुभयो, त्यो विषय एउटा चासोको विषय पनि हो। र ती सबै व्यक्तिहरूलाई, ती सबै आदरणीय जनसमुदायलाई यो सिक्किमे नागरिक समाजको तर्फबाट हामी हार्दिक धन्यवाद पनि दिन्छौँ र सँगसँगै आउँदो दिनमा तपाईहरुले राखेको विश्वासलाई हामी एकदमै निष्कलङ्क रूपमा हामी अगाडि बढाउनेछौँ, यो हाम्रो प्रतिबद्धता हो। र आजकै सभामा हामीले एउटा निश्चय गर्यौं कि आज 46 वर्ष भयो भारतमा हामी प्रवेश गरेको, र सबैले राजनीतिक पार्टीले धारा 371F 371F सबैले भन्छन्, तर जनता अन्यलमा छ। आज पनि 46 वर्षमा यो 371F को महत्व के हो, विशेषता के हो, यसको अडेसो के हो भन्ने कुरो जानकारी भएको छैन, अथवा कुनै पनि सरकारले यो कुरोलाई जनताको चाहना हुँदै पनि किन हामीले अगाडि लानु सक्दैन भन्ने यो खालको कुनै प्रकारको कदम कुनै सरकारले पनि चालिदिएको छैन। र आजको हाम्रो सभा सिक्किमे नागरिक समाजको सभाले चाँडै सिक्किमको सरकारलाई हामी अनुरोध गर्दैछौँ कि सिक्किमको जति पनि एजुकेसन करिकुलममा क्लास 9, 10, 11 मा कमसेकम सिक्किमको विशेष प्रावधान धारा 371F 73 को आन्दोलन, त्रिपक्षीय सम्झौता 8 मई 73 को त्रिपक्षीय सम्झौता, अथवा धारा 371F ले सुरक्षित राखेका कानुन जस्तै सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974, गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974, अथवा विभिन्न घटना जस्तो 10
अप्रिल 1975 मा भएको विधानसभा जसले प्रस्ताव ल्याएर भारतमा प्रवेश गर्ने एउटा बाटो बनाइदिएको 10 अप्रिल 1975 र 14 अप्रिल 1975 मा लगत्तै ओपिनियन पोल भएको, त्यसमा सिक्किमले कसरी भागीदार बन्यो र आज हामी कसरी भारतको अङ्ग हुनु पाऊँ, यी सबै ऐतिहासिक घटनाहरू हाम्रो आउने भावी पिँढीले जान्नु जरुरी छ। त्यसकारण आजको हाम्रो सभाले निश्चय गर्यौं कि वर्तमान सरकारलाई यो कुरो लिएर हामी चाँडै सिक्किमको शिक्षा विभागलाई अनुरोध चढाउनेछौँ कि आफ्नो एजुकेसन करिकुलममा सिक्किमको विद्यार्थीहरूले कमसेकम क्लास 9, 10, 11 मा यो इतिहासको के रे आफ्नो उसमा के रे इतिहास जो लेसनमा पढ्दाखेरि जुन चाहिँ पाठ्यक्रममा यो विषयहरू पनि समावेश गरियोस् र आउने नानीहरूले पढ्न पाओस् र सिक्किमको धेरै कुरो जानकारी पाउने उहाँहरूको अब आफ्नो अवसर मिलोस् भन्ने आजको हाम्रो सभाले यो पनि प्रस्ताव राखेको छ। र यी सबै हुँदै र अब म आजको सभाको यी नै कुरोहरू राख्दै विशेष गरी जो वान नेसन वान रासन कार्डको सम्बन्धमा हाम्रो यो संस्था जन्मियो। यो संस्था केवल एउटा ONORC को लक्ष्य अथवा घटनाले जन्मेको होइन। यो समाज किन जन्मिनु पर्यो भन्दाखेरि सिक्किमको ऐतिहासिक घटनाहरूलाई हेर्दाखेरि, धेरै घटना, राजनैतिक घटनाहरू, सामाजिक घटनाहरू हेर्दाखेरि हामीले महसुस गर्यौं कि सिक्किममा जबसम्म हामीले सामाजिक एकता ल्याउनु कोसिस गर्दैनौँ तबसम्म हामी एउटा एक अर्कामा शङ्का उपशङ्कामै राजनीति गरिरहँदाखेरि हामी जहिले पनि नोक्सानमा जाँदैछौँ। सिक्किमे समाज नोक्सान भोग्नु पर्दैछ। यसको भिक्टिम चाहिँ अरु कोही भएको छैन, सिक्किमे समाज भिक्टिम हुँदैछ। हामी खुसी छौँ, आज पनि तपाईहरु मार्फत दोहोऱ्याउन चाहन्छौँ, हामी भारतको अभिन्न अङ्ग हुनु हामी खुसी छौँ। हामीले प्रजातन्त्र पाउनु हामी खुसी छौँ। हामी भारतको संवैधानिक प्रावधान जो पाउनु त्यसमा पनि हामी खुसी छौँ। तर भारत सरकारलाई यति पनि हामी राख्न चाहन्छौँ अथवा सिक्किमका सरकार अथवा विभिन्न राजनैतिक पार्टीहरूलाई हामी यति पनि राख्न चाहन्छौँ, हाम्रो जनताले जुन चाहिँ अपेक्षा राखेर हामी भारतमा प्रवेश गरेको थियौँ त्यसको अनुरूप नै धारा 371 भारत सरकारले हामीलाई दिएको हुने हामी त्यो भित्र मात्रै बाँच्न चाहन्छौँ। हाम्रो नयाँ कुरो केही पनि छैन। हाम्रो नयाँ कुरो केही छैन, थप कुरो केही छैन। तर राजनीतिक पार्टीहरूले विभिन्न तरिकाले आजसम्म जनतालाई भुल्याउँदै जाँदाखेरि एक एकवटा सानो सानो घटनाले हाम्रो जुन चाहिँ संविधानमा पाएको प्रावधानहरू कमजोर हुँदै जाँदाखेरि एक दिन यस्तो अवस्था हुन्छ होला, धारा 371 चाहिँ संविधानको पन्ना मात्रै, कागजको पन्ना मात्रमा सीमित हुनेछ, तर त्यसमा हाम्रो उपभोग अथवा आफ्नो पाउने कुरो केही पनि हुने छैन। र नै यो ONORC ठुलो कुरो छैन, यो देख्दाखेरि ठुलो कुरो छैन। यो नहुँदा, वान नेसन वान रासन कार्ड नहुँदा पनि भारतको विभिन्न खाद्यान्न प्रोग्रामहरूमा, गभर्नमेन्टको प्रोग्राम, केन्द्रीय सरकारको कार्यक्रम अन्तर्गत जनताले 3 रुपैयाँको BPL चामल पनि पाइरहेकै हो, कार्डै अनुसारले पाउँदै थियो। APL कार्ड हुनेले पनि 4 रुपैयाँ किलोको चामल पाइरहेकै हो। वान नेसन वान रासन कार्ड आएर आज यति साह्रो गुमराह गरिँदैछ कि गाउँको लाटा सिधा मान्छेलाई तपाईले 3 रुपैयाँ किलो पाउँदैछ चामल, त्यो त 3 रुपैयाँ चामल त वान नेसन वान रासन कार्ड नहुँदा पनि पाइरहेको थियो नि। BPL कार्डमा सबैले पाइरहेको थियो नि 35 किलो चामल। यो नयाँ कुरो कुनै पनि छैन। त यो कुरो गाउँको मान्छेलाई भिडियो गरेर त्यो भिडियो प्रसारण गर्नु होइन। हामीले राखेको प्रश्न गाउँलेले त्यो नपाओस्, वान नेसन वान रासन कार्डको सुविधा उसले नपाओस् भनेको होइन। हाम्रो सरकार, जनताले चुनेको सरकारलाई हामीले यो भन्न चाहेको कि भारतको जति पनि कानुनहरू सिक्किममा ल्याइँदा, प्रवेश गराइँदा जुन विधानसभाको भूमिका हुन्छ त्यो छैन भनेको, हामीले त्यो भएन भनेको। वान नेसन वान रासन कार्ड लागू हुनु
को विरोध होइन, इम्प्लिमेन्टेसन कुनै पनि केन्द्रको कानुन लगाउन सक्छ, तर त्यो लगाउनु अगाडि स्टेटको विधानसभा त्यो माथि पनि सिक्किम स्पेशल प्रोभिजन भएकोले गर्दा कमसे कम विधानसभामा बहस भएर हाम्रो पुरानो कानुनहरू के छ, धारा 371 एक्टले सुरक्षित राखेको कानुनहरू के छ, त्यसमा बहस गरेर कमसे कम त्यो कुरो त सिक्किम विधानसभाले संज्ञानमा राख्नुपर्ने थियो। त्यो भएन। नहुँदाखेरि यो प्रजातान्त्रिक प्रणालीको उल्लङ्घन पनि हो एक प्रकारले हेर्नुभयो भने। नेताहरूको गैर जिम्मेवारी पनि हो, विधानसभाको गैर जिम्मेवारी पनि हो, सरकारको गैर जिम्मेवारी पनि हो। कुनै पनि कुरो नेताहरूले बुझ्नुपर्छ। सरकारमा बस्नेले कुनै पनि कुरो निर्णय गर्दा उहाँले भुल्नु हुँदैन, तपाईहरुले जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँदेखि माथि राजाको छोरा होइन तपाईहरु। जनताले चुनेको सरकार हो, प्रजातान्त्रिक व्यवस्थामा चुनिएको सरकार हो। तपाईहरु खुसी खुसी गर्नु पाउनु हुँदैन। हरेक कुरोको जानकारी जनतामा पाएको हुनुपर्छ। त्यसकारण सिक्किम विधानसभा हो। नत्र भने सिक्किम विधानसभाको महत्व के भयो जब जनताले थाहै नपाए सुटुक सुटुक यसरी काम हुन्छ भने। जनताले चामल पाउँदा हामीले विरोध गरेको होइन, हामीले विरोध गरेको पनि होइन। हामीले जानकारी सरकारको आँखा खोल्न चाहेको, विभिन्न विपक्षी पार्टीहरू अथवा राजनैतिक पार्टीहरूलाई हामीले आँखा खोल्न चाहेको कि हाम्रो संविधानको धारा 371F स्पेशल प्रोभिजन हो, त्यसलाई छेडखानी नहोस्। सानो सानो छेडखानी आजको लागि केही छैन, मामुली कुरो। राशन कार्ड मामुली कुरो, आजको लागि हामीले भनेको होइन। यसको इम्प्लिकेसन 10 वर्ष 15 वर्ष पछि के हुन्छ त्यो कुरो हेरेको हामीले। आज तपाईहरु सबलाई याद छ त जनतालाई कति उल्लु बनाउनु। राशन कार्ड जसले उपलब्ध गर्छ त्यो मान्छेले के पाउँछ? पासपोर्ट पाउँछ। पासपोर्ट भोटर लिस्टमा पाउँदैन, पासपोर्ट अन्य डकुमेन्टमा पाउँदैन। पासपोर्ट राशन कार्ड लानुपर्छ। जब उसले पासपोर्ट पाइसकेपछि ऊ भारतको लागि मात्र नागरिक होइन, विदेशमा जानु पनि उसको लागि सुविधा हुन्छ त्यो पासपोर्टद्वारा। भनेपछि कत्रो खेलाची डकुमेन्ट हो त। कमसे कम राम्रो पहल छ कि यसको नेगेटिभ पहल छ कि पोजिटिभ पहल छ कि यो बहस हुनु जरुरी छ विधानसभामा। कमसे कम विपक्षीको पार्टीलाई कन्फिडेन्समा लिएर अथवा सामाजिक विभिन्न सामाजिक संस्थाहरू एनजिओजहरूलाई पनि कन्फिडेन्समा लिएर सरकारले उदार भावनाले बहस गरेर लाउँदाखेरि के बित्थ्यो त्यो अवस्था? केही थिएन। र आज यति सानो विषयमा हामीहरू यस्तो भयौँ कि सानो विषय सानो छ, तर आज त्यो विषयले कस्तो बनाउँदैछ भने हामीले न त कुनै एसकेएम को विरोध गरेको छौँ, न त एसडिएफ को विरोध गरेको छौँ, न कुनै राजनैतिक पार्टीको विरोध गरेको छौँ। हाम्रो विरोध त हाम्रो शङ्का, हाम्रो भित्र रहेको शङ्का त एउटै मात्रै छ कि हाम्रो जो प्रावधान छ, संवैधानिक प्रावधान, यसलाई छेडखानी हुँदैछ। यो नहोस् भन्नु मात्रै जानकारी। हाम्रोमा हक पनि छैन। हक टोटल विधानसभामा छ। यसलाई गर्नु नगर्नु जिम्मेवारी विधानसभाको। हामी त एउटा जनता हो, नागरिक समाज हो। तर नागरिक समाजलाई आज विभिन्न प्रकारले गर्दै गर्दै यहाँसम्म आइपुग्यो। कतिपय मानिसहरू कि छितेन टाँसी भुटिया चाहिँ एउटा कम्युनल मान्छे हो। राजनैतिक पार्टीहरूले के सोच्नु भएको छ? आफूलाई के सोच्नु भएको छ कि तपाईहरुको दोकान चल्दैन? अब सिक्किमे एकता भएको त तपाईहरुको दोकान चल्दैन भनेर डर भयो? तपाईहरु कहिले सिक्किमे एकता भएको चाहनुहुन्न? छितेन टाँसीलाई व्यक्तिगत रूपमा धेरै तहबाट कम्युनल भन्ने गरिन्छ र आज त हामीलाई पनि जोडिन थाल्यो। कतिले जोड्दैछन्, ठिकै छ, उहाँहरूको कुरालाई हामी स्वागत गर्छौँ। हामी घृणा गर्दैनौँ। हामी तपाईहरु जस्तो नराम्रो शब्दावली लगाएर विभिन्न प्रकारको प्रति आरोप गराउनु हामी चाहदैनौँ। किनभने हामी नागरिक समाजको एउटा सभ्य नागरिक हौं।
सभ्यताभित्र सबैले राजनीति गर्नु सकिन्छ। सबै नागरिकको हक हो, संवैधानिक हक हो। यसको मतलब कसैलाई लान्छना लाउनु, विभिन्न तरिकाले लान्छना लाउनु, त्यो एउटा सभ्य समाजको त्यो एउटा चित्र देखिँदैन। यसमा सभ्य समाज भनेर मान्नु सकिँदैन। आज पनि 21औं शताब्दीको एउटा राज्य हो, भारतको राज्य हो हामी। आज कसैले प्रतिवाद गर्नु उसको हक हो, आफ्नो विचार राख्नु उसको मौलिक हक हो। तपाईसँग मिलेन होला, विचार मिलेन होला, तपाईँ एक पक्षको हुनुहुन्छ, एक पक्ष लिएर तपाईँले अर्कालाई दोष लाउँदाखेरि त्यो प्रकारको दोषारोपण नगरियोस्। र म खुदैलाई भन्नुभयो भने म एउटा यस्तो व्यक्ति हुँ, मैले आजसम्म 5 वटा चुनाव हारेको मान्छे हो। म पक्का। तपाईले यो कसलाई इशारा गरेर भनेको अलिक स्पष्ट भनिदिनुस् न। हैन, थुप्रो छ, कसलाई भन्नु, एकजना छैन, थुप्रो छ, थुप्रो छ, एकजना छैन, थुप्रोको छ लान्छना है। यो बुझ्नु हुन्छ तपाईहरुले। कुन पक्ष छ? पोजिसन, पोजिसन पनि छ, अपोजिसन पनि छ, अपोजिसन पनि छ। र 5 वटा इलेक्सन म हारेको, तर 5 वटा इलेक्सनको अगाडिदेखि मेरो सुरुवातको दिनहरूदेखि पनि मैले यही कुरा गरेको छु, सिक्किमे भन्ने कुरा। जो सिक्किमेज युनिटी आज आएर अब धेरै उमेर गयो, अब यहाँ आइपुग्यो। राख्दाखेरि जुन आजको समयमा आउँदाखेरि पनि जो एकजना व्यक्तिलाई जस्तो एउटा पोइन्ट आउट गरेर यो मान्छे चाहिँ कम्युनल हो। किन कम्युनल हो? उसले सिक्किमिज कजको लागि बोल्छ, 371 को लागि बोल्छ, ओल्ड लजको लागि बोल्छ, बिएल हो बिएलको लागि नि बोल्छ। र छितेन टाँसीलाई कसैले बिएल भनेर कम्युनल देख्छ भने त्यो देख्ने मान्छेले पनि आफू पनि कम्युनल हो र त उसलाई कम्युनल देख्छ। न त सिक्किमे हो भन्दा उसले कम्युनल देख्दै देख्दैन नि। आफूलाई सिक्किमे सोच्नेले त छितेन टाँसी एउटा सिक्किमे भएर देख्छ नि उसले। तर आफूलाई त्यो पहिल्यै आफ्नो चस्मा आफ्नो परिधिभित्र हालिरहेको छ, त्यसकारण छितेन टाँसीलाई कम्युनल देख्छ। तर यो खालको घटनाले, यही खालको घटना भइरहँदा 73 देखि आज लगातार हामी यही यात्रामा छौँ। आजसम्म पनि हामी शङ्का उपशङ्कामै छौँ। शङ्का उपशङ्कामा आज हाम्रो राजनीति चलिरहेको छ। र हाम्रो नादानपन, जो जनताको नादानपन छ, त्यसमा कतिपय मानिसहरूले, महत्त्वाकांक्षीहरूले आफ्नो राजनैतिक रोटी सेकाउनुको लागि कसैलाई एउटा औँलाएर यो मान्छे चाहिँ कम्युनल हो भनेर त्यो सोझोपनमा फाइदा उठाउँदैछ। त्यो कुरा ओआरसीसँग सम्बन्धित छैन, अथवा सिक्किमे नागरिक समाजको कुनै लक्ष्य पनि होइन। सिक्किमे नागरिक समाजको एउटै लक्ष्य हो, हामी यो सबै असमञ्जसता, जो एउटा अबुझाबुझ छ, जो शङ्का उपशङ्का छ, त्यसलाई जहाँसम्म सफा गरेर हाम्रो एम एन्ड अब्जेक्टको नम्बर 1 हाम्रो यही हो पहल कि कुनै पनि राजनीतिक पार्टीमा बस, तपाईहरुको स्वतन्त्र हो। त्यहाँ बसेर पनि एउटा सिक्किमे समाजमा कमन टेबलमा हामी आउन, जबसम्म हामी एउटा कमन टेबलमा आउँदैन यो शङ्का उपशङ्का जाँदैन। र यसमा फाइदा अरूलाई भयो होला, तर सिक्किमलाई जहिले पनि नोक्सान भएको छ। र अब त्यो नोक्सान सिक्किमेले नभोगौँ, सिक्किमे समाजलाई नभोगौँ, चाहे एसकेएममा बस्नुहोस्, चाहे एसटिएममा बस्नुहोस्, चाहे बिजेपीमा, चाहे कुनै पार्टीमा बस्नुहोस्, तर कमसेकम टेबल टक हुन्न। टेबल टक यहाँसम्म हामी गर्न चाहन्थ्यौँ कि हामीले त पहिला म कङ्ग्रेसकै प्रेसिडेन्ट हुँदा मैले कतिपल्ट पहल गरेको, जनतामा आएर खुलस्तम भनेको छु, तपाईँहरू मार्फत पनि म भनेको छु। सिब्ल्याक र सिक्किम सरकारले सिब्ल्याक र गोर्खा जागरण मञ्चलाई एउटा टेबल टक गराउनु किन चाहँदैन? किन चाहँदैन? यो मेरो प्रश्न हो। किन चाहँदैन? किनभने जुन दिन मन खुलाखोल हुन्छ, जुन दिन मन बाँझामाझ भएर सिक्किमे हुन्छ नि, त्यो दिनदेखि यिनीहरूको राजनीति सकिन्छ। त्यसकारण छितेन टाँसीलाई औँलाइरहनुपर्छ यिनीहरूले, छितेन टाँसीलाई यिनीहरूले दोस्याइरहनुपर्छ। यिनीहरूले छितेन टाँसीलाई कम्युनल भनेर राजनीतिक रोटी सेकिरहनुपर्छ यिनीहरूले। यो खालको अवस्था छ। र आज पनि म भन्छु, म एउटा यो संस्थाको अध्यक्षको हैसियतमा 5 वटा चुनाव होइन, जिन्दगीको अन्तिम चुनाव पनि हार्नु म चाहन्छु, तर सिक्किमे समाज फुटेको नहोस्, सिक्किम समाज जुटेको होस्। राजनीति हार्नु जित्नु कुनै ठुलो कुरो होइन, तर हामी समाजमा एक हौँ, समाजको टेबलमा त कमसेकम आउँ। कसैले त पहलै गर्दैन। एक पक्षले एउटा बाटो त्यसै बोकेर हिँडिरहेछ, अर्को पक्ष अर्को बाटो बोकेर हिँडिरहेको छ।
आफ्नो कार्यक्रममा हिँडिरहेछ। कहिले हामी जुट्दैनौँ, नजुट्दाखेरि ओएनओआरसीहरू पस्दैछ, धेरै पछि ओएनओआरसी। हामीले देश दियौँ, भारतको हामी अभिन्न अङ्ग भयौँ, तर यो राज्यमा आज हामी यस्तो डरपोक अवस्थामा पुगिसकेको छौँ कि हामी हुनु पनि सक्दैनौँ, हामी हो भन्नु पनि सक्दैनौँ। र एक दिन यस्तै अवस्था आयो भने हाम्रो सरकारमा जो आज हाम्रै मान्छेहरू छन्, कुनै दिन त्यो दिन हाम्रो मान्छेहरू नहुनु सक्छन्। त्यसकारण त्यो दिन नआओस्, राजनीति होससँग गरौँ भन्ने हाम्रो कसैलाई हामी कुनै राजनीतिक पार्टीको विशेष नेतालाई दोस्याउनु पनि छैन, कसैलाई राजनीतिक हामीले लान्छना लाउनु पनि छैन। हाम्रो एउटै पहल हो, तपाईँ हामीहरू एउटा कमन टेबलमा आएर बात गर्ने एउटा हामीले एउटा अवसर दिलाउँ। वाइ नट वी हेभ अ कमन टेबल टक। एउटा कमसेकम एउटा नागरिक समाज आउन। नागरिक समाज नआउँदाखेरि आज हाम्रो यस्तो अवस्था भयो। एउटा ज्वलन्त उदाहरण तपाईँहरूलाई किन जरुरी पर्यो, हाम्रो समाज कस्तो एउटा नपुसङ्ग जस्तो समाज बन्न थाल्यो। जस्तो सिक्किम सरकार जनताले चुनेको सरकार हो, गेजिङको 4 जना विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरियो। 332 वर्षको राज शासनमा कहिले पनि यो खालको घटना घसेन, अथवा 46 वर्षको यो कुनै यस्तोमा कत्रो आन्दोलन केहरू भयो होला, तर कलेजमा पढ्दै गरेको विद्यार्थीलाई निष्कासन गरेको हामीले घटना सुनेको छैन। र समाजमा यस्तो खालको घटनाहरू घट्दाखेरि राजनीतिक दाउपेचमै बनिरहने, या त समाजको लागि कोही बोल्ने, कोही उठ्ने। आज छितेन टाँसीलाई लछ्याउनेहरूले लछ्याउँछन्, कतिजना कम्युनल भन्छन्, तर ती कम्युनल भन्ने मान्छेले, उहाँलाई लान्छना लाउने मान्छेले कोही तपाईँहरूको प्रेसको अगाडि आएर त्यो 4 जना विद्यार्थीलाई निकाल्नु, मेरो नानीलाई निकाल्नु भन्ने छोरा चाहिँ छितेन टाँसी हो। छितेन टाँसी हो। कसैले बोल्छ? किनभने राजनीति गर्नु छ नि उहाँलाई। हामीलाई राजनीति गर्नु छैन। हामीले राजनीति गरेको माटोको माया बोकेर राजनीति गरेको, हामीले राजनीति गरेको भविष्यलाई हेरेर राजनीति गरेको, हामीले राजनीति गरेको थियौँ। भविष्यमा बा गर्नु पर्ला, भविष्यको भन्नु सकिँदैन, जनताको इच्छा हो, परिस्थितिले के भन्ला। आज हामीले नागरिक समाज खोलेको, जति सक्दो हामी सबैलाई जोडौँ। सानो राज्य, सानो जनसङ्ख्या हो, हाम्रो इतिहास सानो छ। हामी जुटेर आफू बाँचेर सबैलाई बचाउँ। र यसै सन्दर्भमा ओआरसीमा कतिपय व्यापारी समुदायकाहरूले पनि प्रतिक्रियाहरू देखाएका छन्। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आदरणीय पुरानो जति पनि रैथानेहरू हुनुहुन्छ, व्यापारी समुदाय या विभिन्न रैथानेहरू, तपाईँहरूले बुझ्नुहोस्, ओल्ड सेटलर्सहरू उहाँहरूले बुझ्नुहोस्, कमसेकम धारा 371F छ र पो तपाईँहरू सुप्रिम कोर्टमा गएर केस लाउनु सक्नुभयो, इन्कम ट्याक्सको छुट माग्नु सक्नुभयो। आज पनि कुनै बिहारको बिहारीलाई छुट छैन, कुनै मारवाडी राजस्थानको मारवाडीलाई छुट छैन। सिक्किम राज्यमा तपाईँलाई इन्कम ट्याक्स, सेन्ट्रल इन्कम ट्याक्सको एक्जेम्सनको स्टे लगाइदिएको छ सुप्रिम कोर्टले। केले गर्दाखेरि हो? धारा 371F ले गर्दा हो। धारा 371 जुन चाहिँ सिक्किम सब्जेक्ट होल्डरले इन्जोय गर्दैछ एक्जेम्सन, हामीले पनि पाउनुपर्छ भन्दा तपाईँहरूको त्यो स्टे लागेको हो। अब यसैलाई उठाउने भने तपाईँलाई के फाइदा छ? के फाइदा? त्यो विशेषता सिक्किम राज्यको हो, व्यापारीको पनि हो, पुरानो रैथानेहरूको पनि हो। त्यो विशेषता सिक्किम राज्यले बोकेको छ। 371F को विशेषतालाई बुझ्नु बहुत गाह्रो छ, यहाँको नेताहरूले बुझेको छैन। 371F रिपिल गर्छ अरे कसैले भन्छ, कसैले भन्छ 371F राम्रोसँगले पढ्नु। 371F जन्मिएको कहाँबाट छ? अप्रिल 1974 को चुनावबाट जन्मेको। अप्रिल 1974 को चुनाव कति बेला भएको? भारतको संविधानको तत्त्वाधानमा भएको होइन, 74 चाहिँ छोगेल रेजिममा भएको। यो कुरो बुझ्नु सक्ने, यो कुरो बुझ्नु। अन्त हामीसँग बहस गर्नु यो चुनौती हो। कसैलाई हामी च्यालेन्ज गर्छ। वी आर नट अफ्रेड अफ एनीबडी। हामी कुनै क्रेजी पनि छैनौँ। हामी क्रेजी एउटै छौँ, मातृभूमिको स्वाभिमान, मातृभूमि सिक्किम आमाको स्वाभिमान। हामी सिक्किम भारतमा प्रवेश गर्ने हामी फर्स्ट क्लास इन्डियन हो। हामी जस्तो इन्डियन भारतमा कोही छैन, किनभने भोट हालेर सिक्किम सब्जेक्ट हुनेले भोट हालेर भारतको राज्य बनेको। हामी अरू राज्य जस्तो होइन। भनेपछि हाम्रो विशेषतालाई बुझ्ने काम
भारत सरकारको हो सिक्किम सरकारको पनि हामीलाई गुमराह नगरियोस्। हामी लाटा छौँ, सियोजो छौँ, सिधा छौँ। हाम्रो सोझोपनमा सबैले हामीलाई नथिचियोस् र कमसेकम नागरिक समाज जन्मिनु कारणहरू, विशेष कारणहरू यीहरू नै थिए र यी कुराहरू तपाईँहरूको अगाडि राखेँ र अन्य कुरो केही थियो भने तपाईँहरू धन्यवाद। जुन चाहिँ ओएनआरसीको बारेमा रुलिङ पार्टीको त दे मेन्टेन that ONRC does not dilute or attack Article 371F in any sense whatsoever. Okay. And whatever other thing allegations are, it doesn't stand because the Article 371F लाई आर्टिकललाई छुँदैन भन्ने I think Chief Ministerले पनि हिजो उहाँको भाषणमा भन्नुभयो। हजुर हजुर। What is your grounds that Article 371F is hampered by ONRC? हामीले अघिल्लो पत्रकार वार्तामा पनि श्रीमान छितेन टासी साहब, हाम्रो डाक्टर एडी साहब, पासाङ शेर्पा भाइहरूले तपाईँहरूलाई बताइसक्नु भएको छ। अब उहाँहरूको अथवा मेरो पनि पहिला 29 तारिक जुलाईको दिन जुन मेरो निवासस्थानमा पहिलो भेटमा उहाँहरूले, किन म पहिला कङ्ग्रेसमा अध्यक्ष हुँदा मैले यो ओएनओआरसीको विरोध गरेकोले प्रथमपल्ट हाम्रो पत्रकार महोदयहरू आइदिनु भयो र मलाई त्यहाँ प्रश्न गर्दा यो कुरो अगाडि बढेर गयो। त त्यसमा पनि मैले बताएको छु, धारा 371F को स्मल केले पुरानो कानुनहरूलाई सुरक्षा गरिदिएको छ र क्लज एल र ओले त्यो धारा के को जो पुरानो कानुन कतिन्जेलसम्म जीवित रहन्छ भन्दाखेरि 2 वर्षको म्याद, 2 वर्षको म्यादसम्म, 2 वर्षको म्याद भनेपछि अपोइन्टेड डे को 2 वर्षको म्याद 26 अप्रिल 1975 देखि 26 अप्रिल 1977, त्यहाँदेखि हुँदा कसैले सुप्रिम कोर्ट या कसैले सक्दैन भनेर भनेको छ। र आज सिक्किमको जनताले बुझ्नुपर्छ, खासमा यति विघ्न थुप्रो हाम्रो अन्जान अवस्थामा सिक्किममा पसेको ती कानुनहरू सबलाई हामी चुनौती दिन सक्छौँ। यहाँसम्म कि 1979 मा जुन बिल नम्बर 79 ल्यायो त्यो पनि असंवैधानिक छ, गैर संवैधानिक छ। सिक्किमे 32 को 32 सिट सिक्किमेको हो, आज पनि जिउँदो छ, तर यो कसैले माग गरेको छैन, कसैले लडिदिएको छैन, सिक्किम सरकारहरू लडिदिएको छैन, सिक्किम सरकार जनप्रतिनिधिहरू लडिदिएको छैन। त्यसकारण र जुन ओएनओआरसीकै पर्टिकुलरली तपाईले राखेको प्रश्नमा भन्नु भने 8 मई 73 को त्रिपक्षीय सम्झौताको बेसिक एन्ड राइट को प्यारा 3 मा रोमन 1 मा फूड एन्ड सिभिल सप्लाइज कसको प्यारोगेटिभमा राखेको छ? सिक्किम एसेम्ब्लीको। त्यसरी नै गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 त्यसको सेक्सन 20 मा फूड एन्ड सिभिल सप्लाइज सिक्किम एसेम्ब्लीको प्यारोगेटिभ भित्र राखिएको छ। दोज आर ओल्ड लज। त्योदेखि उता आरसी पौडेल साहबको जजमेन्ट होस् या सुरेन्द्र प्रसादको जजमेन्ट होस् या डिमोनिटाइजेसनको समयमा गृहमन्त्रीले तत्कालीन वित्त मन्त्रीलाई लेखेको कुरा, स्टेट बैंक अफ सिक्किमको चिठी 16 तारिक नोभेम्बर 2016 को कुरो होस् या त मिनिस्ट्री अफ होम एफेयर्सबाट छिगेल टाँसी होम सेक्रेटरीले लेखेको कुरा होस्। र अझै साधारण रूपमा तपाईलाई बताउनु हो भने, एकदमै साधारण सामान्य तौरमा बुझ्नु भने, भारतको कुनै पनि प्रान्तमा संघको सिट छैन, धर्मको सिट छैन र जातको आधार, जातीय आधारमा, जातको आधारमा जस्तो बीएल सिट यो कुनै राज्यमा अन्य जातिहरूको त्यो राज्यहरूमा छैन, केवल कस 22वां राज्य हाम्रो छ। त्यो पनि कसले गरेको छ? संविधानको तौरले मात्रै दिएको हैन, जजमेन्टले पनि आरसी पौडेल भर्सेस गभर्नमेन्ट अफ इन्डियाको युनियन अफ इन्डियाको जजमेन्टले पनि त्यसलाई राखेकोले गर्दा आज सङ्गनामा जो एमएलए हुनुहुन्छ अथवा बीएल 12 वटा एमएलए हुन्छ, त्यो कसरी पाए त? ओल्ड लजको कारणले पाए। ओल्ड लजलाई नाङ्नु सक्दैन। इम्प्लिमेन्ट भइसकेको छ र अहिले आएर के सिचुएसन देखिएको छ भने एउटा जुवारी सिचुएसन मात्रै देखेको छ। अपोजिसन या कति पनि तपाईहरु नागरिक समाजले विरोध गर्नु हुँदैछ भने गभर्नमेन्टले यसलाई इम्प्लिमेन्ट भइसक्यो, यसमा केही
आवाज उठाउने ठाउँै छैन भन्ने हुँदैछ नि वाट नेक्स्ट हो। तपाईँहरूको के हुन्छ के विरोध मात्रै गरिरहनु हुने कि किनभने इम्प्लिमेन्ट त भइसक्यो नि त जब सरकारले यसलाई स्वीकारिसक्यो कि इम्प्लिमेन्ट भइसक्यो 371 एफलाई के पनि असर पार्दैन भनिसकेको छ वाट इज द नेक्स्ट स्टेप के हुनेछ किनभने यो जस्ट जुवारी मात्रै हुँदैछ यता सरकार पक्षबाट केही हुँदैन भन्दैछ र यता जसले विरोध गर्दैछ हुन्छ इफेक्ट भइसक्यो भन्दैछ अब के हुन्छ किनभने भइसक्यो इम्प्लिमेन्टेसन होइन इम्प्लिमेन्टेसन त भइसक्यो त्यो त हामीले पनि जान्यौँ नि त 28 तारिक जुलाईको दिन उहाँले इम्प्लिमेन्टेसनको जुन एनाउन्स गरिदिनु भयो के अरे हाम्रो चिफ मिनिस्टरले तब नै 29 तारिक भोलिपल्ट तपाईँहरू आएर मलाई प्रश्न राखिदिनु भयो तबदेखि अगाडि कुरा बढ्दै आयो त कुरो चाहिँ के हो भने यहाँ केवल इम्प्लिमेन्टेसन हुनु र नहुनुको कुरो होइन हो कि उहाँहरूले थुप्रै कुरोहरू बताउनु भयो इम्प्लिमेन्टेसन हुनु र नहुनुको कुरो होइन उहाँहरू पनि राजनैतिक पार्टीको राजनैतिक कार्यक्रम मार्फत नै जनताकोमा गएर जनताको भोट लिएर उहाँहरू आएको आफ्नो घोषणापत्र दियो त्यो घोषणापत्रमा उहाँहरू उभिनु सक्नु भएन भन्ने हाम्रो कुरो हो किनभने उहाँले फेरि पनि राजनीति गर्नुपर्छ होला नि त फेरि पनि जनतामा जानुपर्छ होला नि त तर हामी सबै चुप लागेर बस्यौँ भने त यहाँ त अन्धराज भयो नि त यो त अन्धा जङ्गलराज भयो नि त यहाँ कोही बोल्दैन प्रजातान्त्रिक व्यवस्थै भएन नि त हाम्रो पनि प्रश्न उहाँलाई त्यही हो नि हामीले इम्प्लिमेन्टेसनको विरोध इम्प्लिमेन्टेसन गर कुनै पनि ल ल्याऊ तर त्यसको प्रोभिजन कहाँनिर नेसनल फुड सेक्युरिटी एक्ट 2013ले पनि बताइदिएको छ कि स्टेटलाई दिएको छ नि त बाबा कुनै पनि लको लागि एक्सटेन्सन गर्दा स्टेटको प्रोभिजन हुन्छ नि त त्यो किन भएन अब उहाँले त आज सत्तामा छ आज सत्तामा हुँदाखेरि त किन ओएनओआरसीकै कुरा गर्नुहुन्छ के अरे हाम्रो कुनै के मधुकर गुप्त हो कि केलाई उसलाई पनि त एउटा के बनायो त दिल्लीमा खुसी गरिरहेको छ त एक्सटेन्सन गर्दैन भन्दै थियो जब एक्सटेन्सन हुँदैन भन्थ्यो जब एक्सटेन्सन पनि रिअपोइन्टमेन्ट पनि गरिरहेको छ उहाँले त धलीमली नै गरिरहेको छ नि तर हाम्रो काम धेरै ओल्ड लजहरूको उल्लङ्घन भएको भनेर चाहिँ अब कुरा उठिबस्छ है र 371 एफ चाहिँ एउटा तर्कको विषय मात्र बनेको छ भनेर तपाईँले नै भन्नुभयो 46 वर्षदेखि के यो तर्कको विषय नै बनिरहने हो फ्युचरमा पनि हो यसको जिम्मेवार जनता हो प्रजातन्त्रमा सबैभन्दा ठुलो जनता हो जिम्मेवारी जनताले बुझ्नु पर्यो उहाँलाई यसको कतिको महत्त्व हुनु पर्यो यसको विशेषता बुझ्नु पर्यो जनताले र जति बेला जनतालाई भोट माग्न यी पोलिटिकल पार्टीका एक्टिभिस्टहरू जान्छन् त्यति बेला उहाँहरूले आफ्नो सदुपयोग गर्नु पर्यो यो जति पनि प्रयास हामीले आज गर्दैछौँ यो व्यक्तिगत मेरो फाइदाको लागि या चितेन टाँसी या डाक्टर एडी या कसैको व्यक्तिगत फाइदाको लागि होइन यो त जनतालाई सोचेर नागरिक समाजलाई सम्झेर हामीले मुद्दा उठाएको नि किनभने यो माध्यमबाट नै जनताले यो कुरो बुझ्न पाउनेछन् तपाईँले 5 पल्ट इलेक्सन हारे भन्नुभएको छ है तपाईँले यसरी जनताको इस्यु मुद्दा सिक्किमको मुद्दामा बोलिरहँदाखेरि पनि 5 पल्ट तपाईँले इलेक्सन हारे भन्नुको मतलब सिक्किमको जनता कस्तो प्रकारले तपाईँ हेर्नुहुन्छ उहाँहरूले यो इस्यु नबुझेको हो या सिधा हो या उहाँहरूले यसलाई इग्नोर गरेको के भन्नुहुन्छ समाजलाई मैले मेरो अब त्यो प्रश्नको लागि सोच्नुभयो भने म देख्दाखेरि मलाई कस्तो लाग्छ भने सबै आम मानिसहरूको लागि 3 वटा गुरु हुन्छन् एउटा गुरु चाहिँ स्कुलको गुरुबाउ हो अर्को गुरु चाहिँ देशको नेता हो अर्को गुरु चाहिँ घरको बाउ हो र देशको नेताले जस्तो खालको एजुकेट गर्छ त्यस्तै खालको हुन्छ आज सिङ्गापुर राज्यलाई हेर्नुहोस् एकजना नेता परिवर्तन हुँदा सिङ्गापुर कस्तो बन्यो कुनै पनि देशको इतिहास आज विकसित देशहरू युरोपियन देशहरूमा हेर्नुहोस् या जापानलाई हेर्नुहोस् त्यहाँको एउटा नेतामा जो कार्यक्रममा उहाँले नै त्यो गर्दै ल्याउँदाखेरि जनता त्यसबाट बुझेर त्यो देश नै परिणत भएको छ नि देश नै उठेको छ नि त हाम्रो दुःखको साथमा हामी भन्छौँ कि हाम्रो नेताहरू गैर जिम्मेवारी केवल सत्तालाई बुझ्ने र सत्तामा आएर आफ्नो ऐसको लागि अथवा त्यो भ्रष्टाचार मार्फत 2 पैसा कमाएर चुनावमा जाने त्यति कार्यक्रममा हाम्रो सीमित भएको छ र यो जनता विशेष गरी यो अवस्थामा सबैभन्दा ठुलो हाम्रो भूमिका युवा भाइहरूको बहिनीहरूको हुन्छ र आज पनि विश्व के अरे अन्तर्राष्ट्रिय युवा दिवस भएको हैसियतमा सिक्किमको युवा भाइले बहिनीहरूले बुझ्नुपर्छ यो कुरो कि हाम्रो समाजमा हाम्रो दायित्व के हो केवल सत्ता र विपक्षको लागि लडाइँ लड्नु होइन केवल आज हामीले भन्नु सजिलो छ 371 एफ उडाइदेऊ यसमा केही छैन भन्नु सजिलो हो तर आज आवेशमा आएर यो फेसबुकमा लेखेको जस्तो होइन यसको रिपरकेसन भविष्यमा गएर आउने भावी पिँढीलाई के हुन्छ त्यो कुरो सोच्नु पर्यो देशको परिप्रेक्ष्यलाई बुझ्नु पर्यो कसले बुझ्न सक्छ युवा भाइहरू शिक्षित हुनुहुन्छ शिक्षित समाजले बुझ्नु पर्यो बौद्धिक समाजले बुझ्नु पर्यो र बौद्धिक समाजले यो जानकारीले लिएर आफ्नो समाजमा पनि यो कुरोहरू बताएर समाजलाई पनि उठाउने काम गर्नु पर्यो दाजु के अरे जब नागरिक समाज के अरे बनेर तपाईँले अब तपाईँ त्यसमा हुनुहुन्थ्यो
विज्ञ अरूहरू प्रेस कन्फरेन्स गर्नुभयो त्यहाँबाट त्योभन्दा अगाडि तपाईँले मलाई हामीलाई दिएको बाइट जुन थियो है त्यसको आधारमा चाहिँ एसआरपीको कतिपय अब गुनासोहरू छ है एसआरपीले तपाईँको कुरालाई लिएर कन्डेम गरेको छ सुरेन्द्र प्रसादको केस र के अरे आरसी पौडेलको केस मिल्दैन भन्ने कुराहरू पनि छ है यसमा चाहिँ अब तपाईँहरूको के अडान रहेको छ सर त्यसमा एउटा क्वेसन एडिसन कि तपाईँले कम्युनल एङ्गलमा जितेन दाजु सरलाई भन्नुभयो है तर त्यो कम्युनल लाइनको एङ्गल त सायद केबी राईलाई पनि भेट्छ नि त सधैँ उहाँलाई डिफेन्ड गर्नुहुन्न तपाईँले वी डु डिफेन्ड हिम त्यही कारण हामीले पहल गरेको भाइ तपाईँले ठिक प्रश्न राखिदिनु म एकदम वेलकम गर्छु यो आउनुपर्छ जब केबी राईज्यूले पत्रकार सम्मेलन गर्नु उहाँले नामै तोकेर भन्नुभयो तर तपाईँले किन नाम तोक्नु भएन किनभने उहाँ बाहेक सायद अरू कसैले सिक्किमे नागरिक समाजको लाई लिएर कुनै प्रकारको प्रतिक्रिया आधिकारिक रूपमा दिएको छैन तर तपाईँले किन त्यसरी नाम तोक्नु सक्नु होइन त्यस्तो तपाईँले हेर्नुभयो भने नि अब हामी आजकल त बेसी जस्तो सोसियल मिडियामै डिपेन्ड गर्छौँ होइन सोसियल मिडियामा हेर्नुहोस् आम्मा कम्ती छैन नि पार्टीको ब्यानरमा आएर पत्रकार सम्मेलन गरेको नि है एनीवे त्यो उहाँको प्रश्न मैले सोच्दा के लाग्छ भने हामी अहिले सामाजिक नागरिक समाज हो कि नागरिक समाज एउटा संस्था हो एउटा नन एपोलिटिकल संस्था हो त पोलिटिकल लिडरले उहाँको जो एउटा बौद्धिकताले त्यो खालको लान्छना लाउनु भयो त्यो उहाँको प्रश्न गरेको छौ सुरेन्द्र प्रसाद बिल नम्बर 79 को चाहिँ जुन हार र जितको कुरा छ नि त्यसमा चाहिँ तपाईँले त्यो जुन चाहिँ 13 वटा सिट रिजर्भ हुन चाहिँ सिक्किमेको जित भनेर तपाईँले भन्नुभयो तर रेस्ट मेजोरिटी पिपल चाहिँ हारेको छ नि त त्यहाँनिर त्यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ भन्ने मात्रै उहाँको प्रश्न होइन त्यही मलाई चाहिँ अब एक प्रकारले साँच्चै भन्नु साँच्चै यो मेरो एकदम भित्री हृदयबाट बोल्नु भने मलाई दया लाग्छ उहाँहरूलाई एकदम दया आउँछ बिचरा उहाँले सायद अब मैले साँच्चै त्यस्तो बोलेँ कि भनेर मैले हेरेको थिइनँ त्यो रिभाइज गरेर हेरेको थिइनँ मैले गएर हेरेँ पनि त्यो भिडियो मैले सुरुमै भनेको रहेछु सिक्किमको जित भयो आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया र के अरे सुरेन्द्र प्रसाद भर्सेस स्टेट अफ सिक्किमको जुन जजमेन्ट आयो त्यो सिक्किमको जित भयो अब भन्नुहोस् तपाईँहरूलाई म प्रश्न गर्छु तपाईँहरूलाई मैले के बङ्गालको जित भयो भन्नु कि मैले गोर्खाको जित भयो भन्नु मैले कसलाई जित भयो भन्नु उहाँलाई थाहा पनि छ उहाँको संस्थामा धेरै विशिष्ट व्यक्तिहरूलाई थाहा छ 2006 मा जब जीएम राई जिउँदो हुनुहुन्थ्यो त्यति बेला पनि मैले उहाँ छितेन साहब त जिउँदै हुनुहुन्छ उहाँलाई मैले सँगै ल्याउनु कोसिस 2006 मा बुझ्नुभयो मैले भेटाएर बात गराउनु कोसिस गरेको तर पछि गएर उहाँले सिङताममा त्यो के श्रीवास्तवको पुतला जलाइदिँदाखेरि त्यो घटना बिग्रेर गयो भन्नुको मतलब मलाई के फाइदा छ म कङ्ग्रेसको प्रेसिडेन्ट हुँदा सिब्ल्याक र गोर्खा जागरण एउटा टेबल टक गराउँदा मलाई के फाइदा छ म त चुनाव हार्ने मान्छे हो म तयारी छु नि फाइदा केही छैन तर यसमा जो प्रवीण भाइले राख्नुभयो नि प्रश्न तपाईँहरूले बुझ्नुहोस् यो बुझेको छैन जनताले प्रवीण भाइले जुन चाहिँ राख्नुभयो बहुसङ्ख्य कसरी हारेको छ यो मेरो प्रश्न हो बहुसङ्ख्य कसरी हारेको छ आज उहाँले भन्नुहुन्छ अब यो कुरा त तपाईँले मलाई अलग्गै इन्टरभ्यू लिनुपर्छ यसलाई ठुलो टाइम लाग्छ थुप्रो टाइम लाग्छ मैले भन्नुभयो भने किनभने हेर्नुहोस् है चाहे जति नै ठुलो कुरा गरौँ हाम्रो 250 लाग्ने ठाउँ कहाँ हो सिट माग्ने ठाउँ कहाँ हो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 हाम्रो 250 नै त्यही हो जसलाई मान्यता 371 एपको सुरुवातले गरेको छ अन्त उहाँहरूले मुद्दा लगाइरहेको छ हाइकोर्टमा म यस्तो कुराहरू जान्नु चाहदिनँ कि अब तपाईँहरूले सन्दर्भ निकालिहाल्नु भयो अब एकपट्टि उहाँहरूले रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्टको आधार 74 को आधारमा उहाँले कुरा पनि गर्नुहुन्छ अर्कोपट्टि उहाँहरूले फेरि यो कुरालाई अर्कै पाराले लानुहुन्छ जस्तो आरसी पौडेल व्यक्ति चाहिँ सिक्किमे हो के अरे यहाँ हाम्रो सुरेन्द्र प्रसाद चाहिँ सिक्किमे होइन कहाँ लग्यो अब हेर्नुहोस् त मैले एउटा दुईटालाई क्लब गरेर भनेको छु आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया र सुरेन्द्र प्रसाद भर्सेस गभर्मेन्ट अफ सिक्किम जजमेन्ट जुन चाहिँ आयो सिक्किमको पक्षमा आयो भन्नु अब मैले कसको पक्षमा भन्नु भनिदिनुहोस् तपाईँले
भनिदिनुहोस् तपाईँहरूले मलाई। अन्त एकजना पर्टिकुलर व्यक्ति जो सुरेन्द्र प्रसादले त के गरेको थियो, एउटा जबको लागि गरेको थियो नि त। जबमा चाहिँ किन सिक्किम सब्जेक्ट होल्डरले पाउँछ, हामीले किन पाउँदैन? त्यो जब पर्टिकुलर उस त्यसको मेरिट हेर्नुहोस् न, केसको मेरिट के छ त्यहाँ छ। वेयरएज आरसी पौडेल साहबको केसमा के छ मेरिट? के छ मेरिट? उहाँको दुईटा मेरिट छ। एउटा छ सेकुलरिजमको संविधानमा सेकुलरिजम प्रिएम्बलमा भएकोमा सङ्घ सिट कसरी भयो, र बिएल सिट चाहिँ जनसङ्ख्याको आधारमा छैन, रिप्रेजेन्टेसन अफ सिक्किम के अरे 1950-51 को लाई उल्लङ्घन गर्छ भनेर भनेको छ। अब उहाँहरू चुनाव मुद्दा लड्नुभयो, 14 वर्ष मुद्दा लड्नुभयो। 14 वर्ष लड्दाखेरि आज उहाँहरूको संस्थाको ठुलो व्यक्तिहरू त्यति बेला विधानसभा 1974 to 79 ठुलो नेता पनि हुनुहुन्थ्यो, 79 to 84 पनि नेता हुनुहुन्थ्यो। तपाईँहरूलाई म यो प्रश्न गर्नु भने मैले डकुमेन्ट देखाउनुपर्छ, मैले आज ल्याइनँ। मैले तपाईँहरूलाई विधानसभामा उहाँहरूले बोलेको म तपाईँहरूलाई देखाइदिन्छु। त्यति बेला के बोल्नुभयो, र त्यति बेलाको नेता श्रीमान भण्डारी साहबले हाउसमा बोल्नुभयो र भन्नुभएको छ। यहाँ कतिजना आज मन्त्री हुनुहुन्छ यो विधानसभामा, त्यति बेला मन्त्री त्याग्नुभयो, विधायक हुनुहुन्थ्यो विधायक त्याग्नुभयो, तपाईँले विरोध गर्नुभयो जब नेपाली सिट गयो। अब आज नेपाली सिट त कहाँ, आज त हामी एउटा कन्फ्युजनमा छौँ। उहाँहरूले मुद्दा राख्नु भएको छ, उहाँलाई मन नदुख्नु पर्ने। उहाँले एउटा भनेको छ इमिग्रेन्ट, नेपालीलाई इमिग्रेन्ट भन्यो भन्छ। उहाँले त फरेनर भनिरहेछ त। गोर्खा के अरे नेपाली त फरेनर हो, विदेशीलाई नेपालको मान्छेलाई पो फरेन के अरे नेपाली भनिन्छ त। गोर्खा मात्रै हो नेटिभ्स भनेको छ त, हामीले भनेको होइन, कसैले भनेको छ, कानुनले पनि भनेको छैन, पुरानो कानुनले भनेको छ। अब यस्तो कुराहरू ल्याएर अब थुप्रो कुरा छ, यो कुराहरू गरेर त थुप्रो डकुमेन्ट पनि देखाउनुपर्छ। Sir, just coming back to the ONRC. Okay. What would I like to understand from your association is like, would you like the government to, what would be your demand? The government should hold a special assembly session, because our implementation the by right, sir, but still the government can withdraw it, or the government can put on temporary hold. Have a debate in the assembly. What would be your demand on this? एक्ज्याक्टली हामीले हाम्रो रिक्वेस्ट सिक्किम सरकारलाई यही नै छ कि उहाँले स्पेसल सेसन एसेम्ब्लीमा डाकियोस्, यो विषयमा चर्चा होस्, र प्रोभिजन सिक्किम विधानसभाको जुन नेसनल फुड सेक्युरिटी एक्ट 2013 छ, र उहाँले एउटा गलत यो पनि भन्दैछ, यो चाहिँ एक्ट अफ नेसनल फुड सेक्युरिटी एक्ट हो, एक्ट। उहाँले भन्दै कार्यक्रम भन्दैछ, त्यसरी गुमराह पनि गर्छ। यो चाहिँ एक्ट है, स्किम भन्दैछ है, एक्टको प्रोभिजन हो यो, र त्यो भित्र स्टेटलाई प्रोभिजन पनि राखिदिएको छ। त कमसेकम उहाँले स्पेसल सेसन बोलाएर यो विषयमा बहस गरेर जनतालाई यसको मेरिट डिमेरिट दुईटै कुरो बताएर, र 371F को जुन हामीले राखेको छौँ, जस्तो 8 मे एग्रिमेन्टको यो प्रोभिजनमा उल्लङ्घन हुँदैछ, यहाँनिर हाम्रो ठाउँ छ, र गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 मा यहाँ हाम्रो ठाउँ छ, यो कुरोलाई संज्ञानमा लिएर इम्प्लिमेन्टेसन गराउँ, त्यसमा हाम्रो कुनै कुरा छैन। And like debater कुरा गर्नु भन्दा चाहिँ there is only there is only one lone opposition MLA, right? Should he also attend this particular assembly session? There are two things in this, in your question. एउटा कुरा हो, पक्का हो, पार्लियामेन्ट्री इलेक्सनमा, पार्लियामेन्ट्री यो डेमोक्रेसीमा एउटा विधायक भएर जनप्रतिनिधि भएर उहाँले भाग लिनुपर्छ विधानसभामा। तर अर्को पक्ष म सँगसँगै उहाँलाई भन्छु, सिक्किम विधानसभाको अध्यक्ष महोदय श्री एलबी दासलाई मैले कांग्रेसको पक्ष अध्यक्षको हैसियतमा पनि भनेको छु, मेरो व्यक्तिगत उसमा मैले भनेको छु कि जुन घटना प्रथमपल्ट हाम्रो पवन चामलिङ साहब जो विपक्ष नेता हुन्छ, उहाँले विधानसभामा पार्टिसिपेट गर्नु त्यति बेला जानुभयो, आफ्नो 10-11 जना त्यति बेला विधायक हुनुहुन्थ्यो, बीजेपीमा गइहालेको थिएन। त उहाँहरू जाँदाखेरि जुन ग्यालेरीबाट जुन प्रकारको एउटा असभ्यताको एउटा प्रकाष्ठ त्यहाँ प्रजातन्त्रको मन्दिरभित्र घटना घट्यो। एउटा मानु नमानु, सायद आजको वर्तमान मुख्यमन्त्रीले मानुन् या नमानुन्, उनलाई पनि औँलामा समातेर राजनीतिक खुट्टा टेकाउने पवन कुमार चामलिङ नै हो। र त्यस्तो व्यक्तिलाई प्रजातन्त्रको मन्दिरभित्र त्यो ग्यालेरीबाट जुन प्रकारको एउटा अपमान गरियो, र आजसम्म सिक्किम विधानसभाले त्यो कुरो त्यो घटनालाई संज्ञान लिएर कुनै प्रकारको कारवाही नहुनु, यो दुःखदायक प्रजातन्त्र हो, दुःखदायक हो। र
त्यो घटना भएर आजसम्म कुनै प्रकारको एक्सन भएन भने, डेमोक्रेसीमा भएन भने, म नै एमएलए हो जानु भने म नै हो भने म पनि जानु। मलाई दुई कुरा सोच्नुपर्छ, मैले दुईवटा सोच्नुपर्छ। किनभने कुनै मान्छेको व्यक्तिगत एउटा जुन चाहिँ आफ्नो चरित्र हुन्छ, एउटा हो कि स्वाभिमान हुन्छ, त्यसलाई कुल्चिएर त राजनीति गर्नु, अथवा एउटा समाजले, हाम्रो एउटा सिक्किमे समाज हो, एउटा हाम्रो पवित्र मन्दिर हो, के अरे संविधानले दिएको एउटा मन्दिर हो प्रजातन्त्रको विधानसभा। त्यो भित्र कुनै व्यक्तिको एउटा उसको कदलाई हामीले इज्जत गर्नु सिकेनौँ भने हामीले समाजलाई कस्तो नमुना दिँदैछौँ? विधानसभाले यो कुरो संज्ञानमा लिनुपर्ने हो। विधानसभाले आजसम्म यो कुरोलाई कमसेकम जनतामा आएर यो घटनाप्रति उनीहरूको दायित्व बताउनु पर्ने हो। तर त्यो आजसम्म देखाएको छैन भने पवन कुमार चामलिङ जानुपर्छ नजानुपर्छ त्यो चाहिँ उहाँको व्यक्तिगत विषय हो, म केही भन्न सक्दैन। तर मेरो कुरा मैले राखिदिएँ। चामलिङ सरको त तपाईँले भन्नुभयो है, तर अब यस्तो नि, अब जब when we are talking about special assembly session है, एकपट्टि रुलिङ फ्रन्ट अलरेडी छ एसकेएम पार्टी, बिजेपीमा चाहिँ हुज अलरेडी सपोर्टेड द बिल इन द सेन्टर अल्सो, उहाँहरूले अलरेडी स्टेटमेन्ट पनि दिइरहेको छ। स्पेसल सेसनले चाहिँ के डिफ्रेन्स हुन्छ होला जस्तो लाग्छ तपाईँहरूले? के राख्नुपर्ने? हेर्नुहोस्, डिफ्रेन्स त केही होइन नि। तपाईँको 32कै सरकार छ, सुडो बिजेपी गभर्मेन्ट चल्दैछ यहाँनिर। किनभने चामलिङ साहब पनि एनडिएको के अरे घटक दलै हो भनेपछि हु इज ओपोजिसन हियर? नो बडी इज ओपोजिसन हियर। सो नो, त्यो आज ओपोजिसन भइदिएको बेलादेखि नागरिक समाज जन्मिने नै थिएन नि। विशेष सेसन लाग्नुको अर्थ के हुन्छ त्यसो? हो, विशेष सेसन लाग्नुको अर्थ यो हुन्छ कि जहिले पनि प्रजातन्त्रमा हेर्नुहोस्, आजै फल हुँदैन, आज गरेको निर्णयले त्यसले 50 वर्षपछि त्यसको इम्प्लिकेसन देखिन्छ। त्यो हो डेमोक्रेसी, त्यो हो डेमोक्रेसी। र आज होस् या नहोस्, सिक्किम विधानसभाले कमसेकम आफ्नो अडान स्पष्ट गरेर ओल्ड लजमा यो प्रोभिजन छ र यो इम्प्लिकेसनले हामीलाई यो हुन्छ भने त्यो पछिलाई गएर त्यसलाई सहायता, आउने दिनहरूलाई सहायता हुन्छ। त्यसकारण त्यो गर्नु जरुरी छ। यसले हुन्छ इम्प्याक्ट। हामी सानो राज्य हो, 543 जनाको संसदमा, जसको 303 जना भाजपा सरकारको अगाडि हाम्रो केही लाग्नेवाला छैन। आज कत्रो राष्ट्रिय पार्टीहरू थाकेको छ होइन, गलेको छ भने उनीहरूको निर्णय सर्वमान्य छ। अहिले अब भन्नु नै भने अब थुप्रो कुरा बढ्छ योभन्दा अगाडि। अब जस्तो हाम्रो मुख्यमन्त्री साहबको अपोइन्टमेन्टमै कन्स्टिट्युसनल एउटा त्यहाँ अब्लिगेसन्सहरू थियो, जसको कोर्टमा च्यालेन्जेसहरू पनि भएको थियो। तर अब बिजेपी जो सरकारको उहाँहरू घटक दल भइसकेपछि यसमा थोरै कुरो भारतको प्रजातन्त्र त्यस्तै छ, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरो। र यसको आजै रिजल्ट हुनुपर्छ भन्ने छैन ओएनएलसीको विषय लिएर, तर विधानसभाले आफ्नो कर्तव्य गर्नु चाहिँ त्यो चाहिँ जरुरी छ। लास्ट क्वेसन होला है, ओएनओआरसीलाई लिएर सिक्किमे नागरिक समाजले जुन आफ्नो पक्ष राखिरहेको छ है, सरकारको पक्ष आफ्नै छ, उनीहरू टसदेखि मस भएको छैन है, अनि सबै विपक्षी पार्टीहरूले राख्यो भनौँ न। अब तपाईँले जुन राख्ने कुरा राख्न सक्नुभयो, अब चाहिँ के गर्नुहुन्छ? नेक्स्ट स्टेप के हुन्छ पार्टिकुलरली यही मुद्दाको सन्दर्भमा? यो मुद्दाको लिएर हामी जनताकोमा जान्छौँ। जनता हो, सर्वमान्य प्रजातन्त्रको मालिकै जनता हो, र जनतालाई हामी यो कुरो बताउँछौँ। र हामी चाँडोभन्दा चाँडो यो जब लकडाउनहरू अब खत्तम होला है, हामी आशा गरौँ सिक्किम सबै यो कोभिडदेखि अब स्वतन्त्र हुन्छ होला। सँगसँगै एउटा डर पनि छ, उहाँहरू अब सरकार कोही बेला डन्डी मार्च जुन चाहिँ जरुरी थिएन, डन्डी मार्चमा गएर दोस्रो लहर ल्याइदिनु भयो। यसपालि पनि बम्बईमा जहाँनिर जिका भाइरस अब त्यहाँ निक्लिएको छ हो कि, त्यो बम्बई चाहिँ एउटा हब भएको थियो यो के अरे कोभिडको। अब त्यहाँ यसपालि गएर उहाँले धेरै मन्त्रीहरू भेटघाट गरेर आउनुहुन्थ्यो। आशा गर्छु कि यसपालिको भिजिटले चाहिँ तेस्रो लहर सिक्किममा सुरु नहोस्, र त्यो लहरहरू एउटा बाँचिएछ भने हामी चाँडै सिक्किमे जनताकोमा जानेछौँ यो कार्यक्रमहरू लिएर। यो मात्रै होइन, हामी अन्त होइन, सिक्किमको विषय लिएर धेरै मुद्दाहरू लिएर